दर्शकवृन्द नमस्कार, म प्रदीप पौडेल फरक धारको द ओपिनियनमा हरेक आइतबार जस्तै आज पनि उपस्थित भएको छु। आजको अङ्कमा हामीहरूले विकासको मौलिक परिभाषाबारे चर्चा गर्नेछौँ। हाम्रो राजनीतिमा सबैभन्दा बढी प्रयोग भएको शब्द विकास हो। दलहरूले सधैँ चुनावमा विकास देखाएर मत लिए, विकासको सपना बाँडे र चुनाव जिते। अझ हाम्रो जस्तो अविकसित मुलुकमा विकासको चर्चा राजनीतिमा बढी हुने गर्छ। केही भौतिक सुधार मात्र विकास हो त? विकासको दार्शनिकी के हो? आज हामीले बहस गर्नुपर्ने विषय यो हो जस्तो लाग्छ। अझ कोभिड पछि विकासको परिभाषा फेरिनुपर्छ। मानव सभ्यता कोभिडसँग लडिरहेको छ। यति बेला सबै पक्षमा परिवर्तन हुने सङ्केत देखिएको छ। त्यसैले विकास पनि यथास्थितिमा रहिरहँदैन। पर्यावरण, प्रकृति विकाससँग कसरी जोडिन्छ? आजको भौतिकवादी विकासले निम्ताएको विनाश अझ बढी खतरनाक छ। यो विकासभन्दा पनि प्रकृतिको दोहन हो। मान्छेहरूले यसरी पनि टिप्पणी गर्ने गरेका छन्। तर भौतिक विकास आवश्यक छैन भन्न खोजिएको होइन। भौतिक विकास पर्यावरण, प्रकृति जोगाएर हुनुपर्छ। विकाससँग लोकतन्त्र र समाजवादको सम्बन्ध प्रत्यक्ष रूपमा देखिनुपर्छ। विकासले मौलिकता अनि सहज जनजीवनको आधार निर्माण गर्नुपर्छ। विकासको नियमित प्रक्रिया हुन्छ। यो आफ्नै ढङ्गबाट बगिरहेको हुन्छ। प्रविधिको विकासले संसारमा धेरै ठुला उपलब्धि ल्यायो, मान्छेको जीवनमा परिवर्तन ल्यायो। तर यो मानवीय मूल्य मान्यताहरूसँग सम्पूर्ण रूपमा जोडिएको छ त? गएको स्थानीय प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा एउटा तर्क खुब गरियो। राजनीतिक क्रान्तिको युग सकियो, अब विकास र समृद्धिको युग आयो। अब सिद्धान्तको बहस गर्ने होइन, सबै भौतिक विकासमा सामेल हुनुपर्छ भनेर भनियो। यो तर्कका सबभन्दा ठुला आविष्कारक हालका प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ। मार्क्सवादका कुरा गर्ने हजारौं कम्युनिस्ट नेताहरू र काङ्ग्रेसका समेत कतिपय नेताहरूले विकासको सिद्धान्तहीन यस्तो भाष्य अघि सार्नुभयो। अझ केपी ओलीले जनजीविकाको त समस्यै छैन, खाना लाउन र बस्न नपाएर कोही बिचल्लीमा परेको छैन। आफूलाई लेनिनवादी हुँ भन्नेले नै विचार, सिद्धान्त र विकास अलग अलग प्रक्रिया हुन् भन्ने पुष्टि गराउन खोज्नुभयो। त्यसले गर्दा ठुल्ठुला हवाई सपनाहरू सतहमा आए। 5 वर्षमा पूर्व पश्चिम रेल, केरुङ काठमाडौँ, पोखरा काठमाडौँ रेल, समुद्रमा नेपाली झन्डा फरफराइरहेका पानी जहाज कुदाउने अनि घर घरमा ग्यासको पाइप जोड्ने, हावाबाट बिजुली निकाल्ने, निजगढ विमानस्थल बनाउने आदि थुप्रै कुराहरू आयो। यस्तो घोषणापत्र बोकेर भोट मागेको कम्युनिस्ट पार्टी अहिले लाज ढाक्न राणाले बनाइदिएको रेल देखाइरहेको छ र आफ्नो असफलता लुकाउने प्रयत्न गरिरहेको छ। केपी यस्तो विकासको ठुलो प्रवक्ता जस्तो देखिए पनि हाम्रो राजनीतिमा रातारात चमत्कार गर्ने, ठुल्ठुला पूर्वाधार बनाउने, सिङ्गापुर, स्विजरल्यान्ड बनाउने, रेल र पानी जहाज चलाउने विकासको यो तिर्खाको आयु भने धेरै लामो छ। जनता पनि यस्तो सपनाका पछाडि व्याकुल भएर लागेको देखिन्छ। अब हामीले साँच्चै नै गम्भीर भएर छलफल गर्नुपर्छ। 7 दशक झन्डै पुग्न लाग्दा पनि विकासको यो तिर्खा हाम्रो किन मेटिएन र किन हामीले विकास प्राप्त गरेनौँ? विकासको यो मोडल या भाष्यमै पो समस्या हो कि अन्तर्राष्ट्रिय फन्डिङ एजेन्सीहरूले गरिब देशको कमजोरी बुझेर उठाएको फाइदा लहै लहैमा लागेर नबुझी हामीहरूले निशर्त स्वीकारेको अवस्थाले विकासमा हाम्रो मौलिकता जोडिन सकेन। विकास राजनीतिक दर्शन र सिद्धान्त नै नचाहिने विशुद्ध प्राविधिक प्रक्रिया मात्रै हो र? या विकासका आत्मगत पक्ष हुन्छन्? यदि विकासका आत्मगत पक्ष हुन्छन् भन्ने हामीलाई लाग्ने हो भने यसमा हामीले निकै लामो बहस गर्नुपर्ने हुन्छ। विकासलाई प्राविधिक मात्रै बनाउने, सिद्धान्तच्युत बनाउने, अरबौं ऋण मागेर भए पनि ठुल्ठुला पूर्वाधार बनाउने, भ्यू टावर बनाउने, यस्तो विकासको मोडेलको केन्द्रमा पूर्वाधार हुन्छ, मान्छे हुँदैन। मान्छे केन्द्रमा नभएको यो विकासले
खोक्ना जस्तो प्राचीन आदिवासी बस्तीमा डोजर कुजाउँछ। आफ्नो प्राचीन बस्तीको पहिचान जोगाउन आएका मान्छेलाई बन्दुक ताक्छ र सबै मान्छेसँग जोडिएका पहिचान र उसको इतिहासलाई तहस नहस पार्छ। यस्तो विकासको मान्छेसँग साइनो हुँदैन। त्यसैले ठुल्ठुला रेलका लिक वरपर भोका नाङ्गा मान्छे मरिरहेका हुन सक्छन्। ठुला भ्युटारले जग्गा लुटिदिएका किसान त्यसैको फेदमा आत्महत्या गर्न बाध्य हुन सक्छन्। बेसहारा एकल महिलाको घर खेतै मासेर डोजर कुद्न सक्छ। भन्नुको अर्थ यसले मान्छे होइन पूर्वाधार मात्रै बनाउन खोज्छ। के हामीले खोजेको मात्र पुँजीवादी मान्यताको विकास हो त, जहाँ थोरैले मात्र कमाउने, धेरै हातमुख जोड्नै नसक्ने हुने? विश्वमा दोस्रो विश्वयुद्धपछि विकासको बहस तेज भयो। अमेरिकाका तत्कालीन राष्ट्रपति ह्यारी ट्रुम्यानले पोइन्ट 4 प्रोग्राम सार्वजनिक गरेका थिए। विकास बहसमा यो ठुलो कोसेढुङ्गो हो। त्यो पोइन्ट 4 प्रोग्रामको चौथो बुँदामा कथित तेस्रो विश्वलाई आर्थिक र प्राविधिक सहायता उपलब्ध गराउने भनिएको थियो। विश्वयुद्ध जितेको अमेरिका आफ्नो एकछत्र प्रभाव तेस्रो विश्वमा विस्तार गर्न चाहन्थ्यो। त्यसैले उसले विकासको यो भाष्य संसारलाई दिन थाल्यो। कथित पहिलो विश्वले विकासको ब्लुप्रिन्ट बाँड्दै हिँड्न थाल्यो। संसारभर आधुनिकीकरणको अन्धाधुन्ध वेग चल्यो। राणा शासन ढल्नु अघि नेपालले पनि पहिलो विदेशी सहायता यही पोइन्ट 4 प्रोग्रामबाट लिएको थियो। पश्चिमाहरूले हाम्रो जस्तो तेस्रो विश्वमा आएर तिमीहरू लाउन खान जान्दैनौ, लेख्न पढ्न जान्दैनौ, विकास गर्न जान्दैनौ, हामी सभ्य हौँ र तिमीहरूलाई विकास गर्न सिकाउँछौ भनेर वैदेशिक ऋणको ठुलो सत्ता तेस्रो विश्वमा खडा गरे। अहिले हामीले खोजेको विकासको मोडेल यही हो। हाम्रो तिर्खा यही व्यापक ठुल्ठुला पूर्वाधार बनाउने विकासको यही मोडेलमा आधारित छ। हाम्रो दिमागमा उपनिवेशवादी र पश्चिम केन्द्रित विकासको मोडेल छ। यसले पश्चिमा प्रविधि, पश्चिमा ज्ञान, पश्चिमा सपना, पश्चिमा पद्धतिको दास बनाइदिएको छ र हामी तेस्रो विश्वका नागरिक वैदेशिक ऋण, प्रविधि, सिप, मेसिनरी र ज्ञान सबैको दास मात्रै हुन पुगेका छौँ। हामी पूर्ण परनिर्भर हुन थाल्यौँ। पश्चिम जरा भएको विकासको मोडेल हाम्रो जस्तो फरक भूगोल र फरक संस्कृतिमा मेल खाएन। त्यसैले परनिर्भरता मात्रै थोपर्यो भन्ने आवाज संसारका अन्य भूगोलहरूमा पनि हुन थालेको छ। ल्याटिन अमेरिकामा सबभन्दा ठुलो उद्योग बनेकै ठाउँमा सबभन्दा परनिर्भरता देखियो। तेस्रो विश्वको भाषा, संस्कृति, स्थानीय बजार, कच्चा पदार्थ, तृष्ण दिमाग सबै औद्योगिक राष्ट्रतर्फ शिफ्ट भए र दोहन मात्र बढी भयो। चैतन्य मिश्र जस्ता विद्वानले अन्डर डेभलपमेन्ट नेपालमा कसरी आयो भनेर लेख्नु भएको छ। विकासको यो बहस सन् 1990 को दशकमा अझ बढी घनीभूत भयो। हामीले विगतको इतिहासलाई हेरौँ। सन् 1800 को दशकतिर कान्ट, रेने डिडाक्ट जस्ता व्यक्तिहरूले हरेक चिजका पछाडि कारण हुन्छ भन्थे। राजनीति दर्शनले चर्छ भनेर दर्शनका कारणहरू खोज्ने गर्थे। यसलाई पछि भौतिकवादले ऐतिहासिक आयामहरूलाई केलाएर वैज्ञानिक तथ्य दिने प्रयास गर्यो। विकसित भौतिकवादलाई पुँजीवादले छोप्दै लग्यो। पुँजीवादले सामान्य मानिसको जीवन सरल बनाउन, सक्षम र वैज्ञानिक मानव बनाउन, स्वतन्त्र व्यवसाय विकास गर्न सहयोग गर्ने कानुन बनायो, नियम बनायो, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका सीमा र परिधि तोक्यो। भन्नलाई स्वतन्त्रता भने पनि केही मुठ्ठीभर व्यक्तिले बनाएका नियम कानुनलाई सबैले मान्नुपर्ने अवस्था सिर्जना गरियो। यति मात्र होइन, पुँजीवादले संसारभरि रहेका विविध संस्कृति समुदायमाथि कुनै न कुनै ढङ्गबाट सधैँ प्रहार गरिरह्यो। आफूले उत्पादन गरेका वस्तु बिकाउन संसारभरिका विविधतालाई उसले एउटै स्वरूपमा लाग्ने प्रयास गर्यो र अहिले पनि गरिरहेको छ। संसारभरि एकै प्रकृतिका सोच राख्ने, एउटै प्रकृतिको ज्ञान हासिल गर्न खोज्ने, एकै प्रकृतिको संस्कृतिको अवलम्बन गर्ने मानिसहरू भए भने उसले फरक समाज, फरक संस्कृतिलाई छुट्टा छुट्टै उत्पादनमा थप ऊर्जा खर्च गर्नु पर्दैन, अथवा उत्पादन गरेको कुनै एउटा वस्तु सजिलैसँग निर्यात गर्न सक्ने हुन्छ। संसारभरि एकै प्रकृतिका सोच राख्ने, एकै प्रकृतिको ज्ञान हासिल गर्न खोज्ने, एकै प्रकृतिको संस्कृतिको अवलम्बन गर्ने मानिसहरू भए भने उसले फरक समाज, फरक संस्कृतिलाई छुट्टा छुट्टै उत्पादनमा थप ऊर्जा खर्च गर्नु पर्दैन,
अथवा उत्पादन गरेको कुनै एउटा वस्तु सजिलैसँग निर्यात गर्न सक्ने अवस्था बन्छ। संसारमा एउटै केन्द्रबाट वस्तुको विज्ञापन तथा मोल्डिङ हुने अवस्था हुन्छ, जसले गर्दा एउटै उत्पादन धेरै उपभोक्ता बीचमा पुग्न सक्छ। उपभोक्ता बीचमा उत्पादन पुर्याउनका निम्ति धेरै खर्च गर्नु पर्दैन। दर्शकवृन्द, विकास सम्बन्धी विषयको चर्चा हामीले आगामी हप्ता पनि गर्नेछौँ। यी विषयहरूमा आफ्ना सुझावहरू दिन नभुल्नुहोला। यहाँहरूले दिनुभएको सुझावका आधारमा मैले आफूलाई सच्याउने प्रयत्न गर्नेछु। नमस्कार।